नमस्कार, म सौरभ सापकोटा सदा चाहिँ यहाँहरूमा श्री जस्तानी परमेश्वरी व्रतकथा लिएर उपस्थित भइसकेको छु। कथा सुन्नु पूर्व सबै भक्तजनहरूले आफ्नो हातमा पुष्पाञ्जली लिएर म सँगसँगै भन्नुहोला। श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री जस्तानी परमेश्वरै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तवन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुरसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं घयते गिरिं हृत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत्मुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि कल्पत्रमादित्रमजानि तानि पुष्पाञ्जलिर्मे च सुखाय नित्यम्। श्री गणेशाय नमः। अथ पञ्चमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्य आनन्द लिइरहँदा भए। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा भनिसके, अब के सुन्ने इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो यो सब मलाई आज्ञा गर्नुहोस्। तब कुमार भन्छन्, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् उस्तै त्यो दैत्यको राजा मय भयो। फेरि अरू 2 दैत्य ताराकाक्ष र विद्युत प्रभ नाउँ गरेका आफ्ना साथीलाई समेत साथ लियो। मयले ठुलो अगरको तपस्या गर्न लागे। ती 3 जना दैत्य पुष माघको कठ्याङ्ग्रिदो जाडोमा हिमालयमा गई बस्दथे। वैशाख जेठको चर्को घाममा पाञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा खुला चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यको जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि च्युत भए। तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई ती 3वटाका अगाडि भन्न लागे कि हे दैत्यमा श्रेष्ठ भएका दानव वीर हो, तिमीहरूका तपस्यादेखि बहुतै खुसी भएँ। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो। र तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अद्वितीय वरदान दिनुहोस्। बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो सुन्दर 3वटा पुर बनाउने छु, त्यसमा मनुष्यहरूको गति नहोस्, जस्तो रितसँग हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, त्यस्तै वर प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ, त्यस्तो अद्वितीय वरदान म दिन सक्दिनँ। मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यस्ता अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीको आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछ कि हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्। मृत्युलाई ती मैले बनाएका पुर 3वटै एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती 3 पुरको 1/2 निमेष भर मात्र मिलन होस्। त्यस आधा निमेष भित्रमा जो एक बाणले ती 3 पुरलाई नाश गरोस्, त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरहका त्यस मय नामको दानवका वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नामको दानवले पनि जगतनाश गर्नको निमित्त आदि कल्पनामा 3 पुर रचना गर्दो भयो। ती 3 पुरमा पहिलो पुर चाहिँ फलामको बनायो, दोस्रो पुर चाँदीको बनायो र तेस्रो सुनको बनायो। ती 3 पुर आकाशमा मानव सुमेरु पर्वतका श्रृङ्गार जस्ता देखिन थाले। ती 3 पुर चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका। घरका अटालीहरू पनि उति उँचा, आँगनहरूमा पनि सुन्दर सुन्दर शिलाहरूले छोपेको। ठाउँ ठाउँ सुवर्णले मडेका सुन्दर पुरद्वारहरू पनि तयार गराएका। मोती प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएका। बिजुलीको प्रकाश समान रत्नहरूको चारैतर्फ फैलिएका। चित्र विचित्र हिरा मोतीहरू जडेका। वायुका वेग लाग्नाले फरफर गरिएका पताकाहरूले शोभित बनाएका। घरका पङ्क्तिहरू पनि रत्न समूहका जडाउ भए।
शोभायमान भएका मार्गहरू पनि सिँगारी अति राम्रा तयार गराइएका घरहरूमा नाना किसिमका पताका ध्वजाहरूले गरी ती 3 विमान रूपको शोभाले युक्त भएका बनाएका लाखौं अमूल्य रत्नहरू लगाएका हजारौं बगैँचा बनाए बिरुवाहरूमा पनि राम्रा राम्रा सबै माछा ऋतुका फल लागेका र फूल फुलेका उत्पन्न गरायो। तलाउ पनि हजारौं किसिमका कमलहरूका फूल फुली शोभायमान भएका तयार गराउँदो भयो। यस्ता तरहले ती त्रिपुरको दैत्यहरूका घर मयूर आदि सुन्दर उत्तम लक्षणले संयुक्त भएको र पुरुषहरूका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका कलश समान कुच भएका बारुणी मदिराले लाल नयन भइरहेका लज्जाले इज्जत हास्य गर्ने जसको नेत्र लोलिएका छन् यस्ती सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यसमा जो त्रिपुरमा लोहको पुर मैले बनाएको छ त्यो ताराकाव्य नामको दैत्यलाई मैले दिँदो भयो। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत प्रभ नाम गरेको दैत्यलाई दिँदो भयो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो सो राजा मैले आफूलाई भनिलियो। तब यो त्रिपुर दैत्यपतिका मन्त्रीवर्गहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूको सेनालाई जितिकन ब्राह्मण वर्ग भृत्य वर्गले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा अनि अनेक तरहका सुख पाउन लागे। 3 लोकको आनन्दलाई ध्वंस गर्न लागेर सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जितिलियौँ भनी मनमा मान्न लागे। उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू उखेल्न लागे। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदा मनमा काल व्यतीत भयो। तिनीहरूदेखि इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराए। आज्ञा भयो कि हे देवतागण, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्। उनै महादेव हामीहरूका शत्रु ती दैत्यहरूको नाश गर्न सक्छन्। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि हवस पनि ब्रह्मा, सूर्य, इन्द्र, वायु र अग्नि आदि सकलले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौले, हे अति पराक्रमी, तिमीलाई कोटि कोटि नमस्कार। चन्द्रमाका प्रभावले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रेश्वर, हे त्रिलोकदेव, हे पिनाकपाणी, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीक्ष्ण धार भएको वञ्चरो धारण गर्ने त्रिशूल लिने नन्दीलाई वरदान दिने जगतलाई शरण दिने देवताका पनि देवता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञको मालिक हिमालयमा बस्ने हे कैलाशवासी यस्ता तिमीलाई कोटि कोटि नमस्कार छ। व्यक्तिहरूले ध्यान गरिएका सदा सर्वदा धर्ममा रहने दिशारूपी जो वस्त्र तिनै धारण गर्ने भक्तलाई वरदान दिने र जगतको सम्पत्तिलाई तुच्छ मान्ने जगतका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन् पर परमात्मा परमेश्वर तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताको पनि पालना र सृष्टि गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। सूक्ष्म भन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप, काल स्वरूप धारणा गर्ने यस्ता तपाईलाई नमस्कार। परभन्दा पनि परमात्मा रूप शङ्करलाई सहस्रो नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप तपाईलाई कोटि कोटि नमस्कार। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश र इन्द्रलाई रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। चाको दाँत फास्ने कामदेवलाई भस्म गर्ने यस्ता तिमीलाई कोटि कोटि नमस्कार। हे पुरुषोत्तम, हे सौम्य, हे बपुष्मान, हे महादेव, सकल जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। यज्ञ उत्पन्न गर्ने सुर असुरहरूलाई पनि उत्पन्न गर्ने यज्ञहरूलाई उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार। सदा मसानमा निवास गर्ने, सर्वदा दैत्यको अङ्ग पनि नाश गर्ने, मोह छुट्याउने, अज्ञानको ध्वंस पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने, सदा सर्वदा निरन्तर अमृत स्वरूप गिरिन्द्र पुत्रिका भर्ता कुमारका पिता यस्ता तपाईलाई कोटि कोटि नमस्कार। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। हे वरदाता, हे चण्डीश्वर, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि देवताको स्तुतिदेखि प्रसन्न भई उनका मनको इच्छा जानी आज्ञा गर्नुभयो। हे देवता हो, जे वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु। लोकमा मैले नदिने कुरा केही छैन। महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन् कि हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि नाम गरेका दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरूलाई पनि लुटिलगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए। अब देवताहरूलाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्नलाई ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता रीतले देवताहरूको जय हुन्छ सो वरदान बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गरेको देखि महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो,
तपाईहरूले 11 वंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यदि महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजको सहस्रोसको एक अंश पनि धारण गर्न सक्दैनौँ महेश्वर। तेजलाई धारण गर्न त के, हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रो उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मार्नुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिनपुरको आधा निमेष भेट हुन्छ। त्यस आधा निमेषभित्रमा एक बाणले जो भस्म गर्छ त्यसैबाट तिमीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्ता प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई महादेवबाट आज्ञा भयो। हे देवगण, यदि यस्तो महादुर्भेद त्रिपुर छ भने ब्रह्मादि देवताको प्रिय निमित्त एक बाणले ती तिनपुरलाई भस्म म गरिदिउँला। रथमा बस्दा त्रिपुरासुरको नाश गरौँला। दानवादी वीरहरूले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हार्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तपाईँहरूले रथ तयार गराउनुहोस्। यस्ता वचन सुनि सकल देवतागणहरू हवस पनि महादेवलाई नमस्कार गरी खुसी भएर, हे मुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएका सुवर्णमय रथ तयार गराए। त्यस रथको दक्षिण चक्र सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भयो। दक्षिण चक्रमा 12 सूर्य भूषण गराइए। ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाए। पाङ्ग्रो अड्याउन दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयचल यी दुई पर्वतहरू दुई पाङ्ग्राको चुगुल गराए। अयन सम्वत्सर रथको वेग भयो। तार समुद्र रथका 4 कुण्डलिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र भूषणहरूलाई स्थिर रूप भई हातमा चमर लिई त्यस रथमा रहे। लगाम हाक्ने सारथी ब्रह्मा भए। ब्रह्मा स्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको उसको पार्श्व दण्ड बनाए। सुमेरु पर्वतको धनु बनाए। श्रीशेषनाग धनुको ताँधो भए। सरस्वती देवीजी घण्ट भई गइन्। साक्षात नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। 4 वेदका रथका 4 घोडा भए। तारागणहरू घोडाका गहना भए। त्यस्ता तरहले हे मुने, जो जति जति यो ब्रह्माण्डका विज्ञ छन् सब त्यस रथका अवयव भए। यस प्रकारले त्यो धनुबाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। उहाँपछि रुद्रका नन्दी आदि जो पार्षदहरू छन् सो नन्दी भए। शङ्कुकर्ण भए। चण्डेश्वर भए। गणेश्वर भए। योगाक्ष भए। यी सब त्रिशूलपट्टि हातमा लिएका अनेक तरहका शास्त्र जानेका नाना तरहका शङ्ख भिरी मृदङ्ग बजाउँदै महादेवका उप अनेक चित्र विचित्र पुष्पा वर्षा गराउँदा भए। तिनका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवले देवता मोहमा भएको जानी तिनका तेज खिची केही शान्त गर्नुभयो र देवताले अनि रुद्रगणको तेज सहन गर्नलाई किञ्चित समर्थ भए। त्यहाँ पछि हे मुनि श्रेष्ठ, उसै बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे, महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिमीहरूको इच्छा हुन्छ सो गर, न त तिमीहरूको सत्यानाश हुनेछ। यस्तो प्रकारको नारदको वचन सुनि मैले आफ्ना साथी तारकाक्ष र विद्युतमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएका कुरा सबलाई सुनाउनु हुनुभयो। सब दैत्य मध्येको श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्छौ? देवता यथार्थले बद्ध छन्। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? यदि सम्पूर्ण देवता यक्षगन्ध र किन्नर आए पनि यो सम्पूर्ण त्रिपुर अव्यव छ। अथवा शत्रुलाई जित्नको निमित्त सामदाम अनि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिन योग्य छ। यस्ता राजा तारकको वचन सुनि विद्युतमाली भन्दछ, हे राजन, बलहीन देवता हामीदेखि कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला भने हे राजन, चिन्ता के को छ? लडौँ, सम्पूर्ण देवतालाई जिती लोकको इन्द्रपद जन भोग गर्नुहोस्। अघिको हिरण्याक्ष हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनका सम्पत्तिको भोग गरी हिरण्याक्ष हिरण्यकशिपु गतिमा प्राप्त हुनुहोस्। यस्ता प्रकारको विद्युतमालीको वचन सुनि मय भन्दछन्, हे दानवीर हो, अब हाम्रो नाशको बखत भयो, सुन्यौ। ऊ बारम्बार शिर कम्प गराउँदै फेरि भन्छ कि जो शत्रुभन्दा बलि होस् अथवा हीन बल होस् उससँग हामीले साम इत्यादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्, उनी देवता र हामीहरूका स्रष्टा हुन्। उनी यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवलाई प्रणाम गरौँ, यही मेरो मति छ। यदि अब हामी कठोरता धारण गरी महादेवका सामु युद्ध गरौँला त अवश्य हामीहरू यिनका दृष्टिपातैले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखी भई जसका शरण जान्छन्, आज उनी भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने हाम्रो के गति छ? जो क्षण मात्रामा सकल जगतको सृष्टि संहार गर्न सामर्थ्य छ।
जो मुक्तिका दाता सकल जगतका कारण छन् त्यस्ता श्री महादेवसँग हामीहरू कसरी सकौँला। हाम्रो विधिहीन तपस्याले केही हुँदैन, तिमीहरूको कति समयसम्म भोग गर्यौ, त्यसै कारणले म भन्दछु हे दानवीर हो, तिमीहरू सब कालले प्रेतित युद्ध गर्न पनि उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण सुनाए भने हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, अब ऐश्वर्य भोग समाप्त भयो, तथापि सङ्ग्राममा अघि नसरी नपुंसक झैँ ती देवताको शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यौ भने श्री महादेवका प्रथम गणको अधिपति हौला। यदि तिमी शरण जाउला तापनि देवताका हितका निमित्त महादेवले तिमीलाई नमारी छोड्ने छैनन् भने फेरि यस्ता दानवका राजा भइकन किन कातरता गर्दछौ। कातरतादेखि शिवजी प्रसन्न हुने छैनन्, सुरदेखि प्रसन्न हुन्छन्, किन नलड्नु। लड, कदाचित जित्यो भने तीन लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारद ऋषिको वचन वाक्य सुनि तारकाक्ष विद्युतमाली दैत्यहरू आयुषहीन भएका हुँदा भन्न लागे, ठीक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत उत्तम हो। मैले पनि तिनका वचन सुनि अब यिनीहरूको श्री नष्ट हुने बखत भयो भनी ज्ञानी नारदजीबाट आज्ञा भएको बहुत श्रेय भनी भने। मयको पनि यस्तो वचन सुनि नारद पनि बहुतै प्रसन्न भए। मैले रक्षाबन्धन गरी सकल दैत्यलाई युद्ध गर्नमा तत्पर गराई नारद महादेव भएको ठाउँमा गए। ती दैत्यहरू पनि युद्धमा निश्चय भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भई तयार भए। तारकाक्ष, बलबाणासुर, विद्युतमाली आदि सबै दैत्यहरू पनि युद्ध गर्ने निश्चय गरी राजाका अगाडि अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि दानवलाई भयदायक देखिए। ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा देखियो। यस्तै वाक्य परस्पर आपसमा भन्न लागे। भय शोकलाई त्याग गरी कम्पित मुख गरी नाना तरह शस्त्र अस्त्र लिई युद्ध निश्चय गरी जस्तै पशु अग्निका समीप जान्छ त्यस्तै ती कालचौधी त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरका गिरो भागमा रहेका अनेक अनेक प्रकारका पदाका आदिले शोभित मानव सुमेरु पर्वत सदृश र त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठार लिएका प्रचण्ड मुख बनाई प्रथमादि गण अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई उनका पार्श्वमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण वज्र, त्रिशूल, गदा परिद्ध गई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखि हास्य गर्दै लड्नका लागि स्थित भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लागे। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभलाई भेदन गरे। राता राता आँखा पारी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सक्दैनन्। तब श्रीगी र ऋटीले विद्युत प्रभका पृष्ठदेशमा प्रहार गरे। तब उसले पनि शूलले पूर्ण फुङ्कारले भृङ्गी र ऋटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र ऋटी त्यहाँबाट पलायमान भए। जब यस दैत्यराजले यिनीहरूलाई जित्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी वध गर्यो। फेरि 10,000 बाण छोडी अब गणेशका मर्ममा घाउ गराई वेदना गराउँथ्यो। तब गणेशजी अति क्रुद्ध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेसरी निमोठी जस्तै मत्ता हात्ती कमलको फूल सुँडले बेसरी तलाउबाट उखेली फ्याँक्छ त्यस्तै विद्युत प्रभको शिर नै उखेली फ्याँकिदिए। तब शरीरबाट नै उखेलिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुत्ती हात्तीका दाँतमा अड्केको कमलको फूलले शोभा पाउँछ। यो देखि भृङ्गीले नाना तरहले गान गरे। तब नेमी नाम गरेको र बल नाम गरेको दुईटा दानव वीर क्रोधले युक्त भई आएर गणेशलाई मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सब काटी उनलाई विरती गराए। तब ती दुईजना पनि झट्ट अर्को रथमा चढेर आई चण्डेश्वर गणनायकका मर्ममा हजारौं बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले आँखा रातो पारी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याए। त्यहाँ उपरान्त ठुला दैत्यहरू जो त्रिपुरवासी थिए सब क्रुद्ध भई बराबर समूहका समूह निस्केर नाना तरहका नाना वज्र, त्रिशूल, कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवका आज्ञा पाएका हुँदा जस्तै उन्मत्त केसरी मृगहरूलाई भर्काउँछ त्यसै गरी दानव दैत्य सैन्यहरूलाई भर्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैको गिँड छैन, यस्तो रीतले नाश हुन लागे। रगत बही नदी बगे हुन लाग्यो।
वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान वज्रका र तोड लागेर चूर्ण भएका पर्वतहरूका शिखर चाहिँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमिका नाम र बलनामका दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब अति क्रोध भई तारक नामको दैत्य पुरदेखि निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाण वृष्टि गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्य केही गिर्ला भने जस्तो भयो। तब फेरि त्यस दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी चक्रले प्रहार गर्यो। तब गणेश्वरले शङ्कुकर्णले पनि मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि मूर्छा भई भूमिमा ढल्यो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। तब यो दैत्यराज महाक्रोधले रिसलाई त्याग्न नसकी मुड्कीको वेदना सहन नसकी मृत्युवरण गरायो। यस्ता प्रकारले त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भवनमा लिआई सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाई भने कि मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले हुन्छ पनि प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई बिउताए। फेरि मरेका दैत्यलाई पनि बचाइदिए भनी प्रसन्नताले मयलाई शिर निहुराई प्रणाम गरे। तब त्यो तारकाच्य फेरि बडो बेगले गरी सङ्ग्राम भुइँमा आएको देखि ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले गर्दा मैले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि यसको घरमा अमृत छ त त्यो मरेको दैत्यहरूलाई बराबर बचाउँछ। यसै कारणले प्रहार गरे मात्र त्यो अमृत सोसी लिनुपर्छ। यस्ता प्रकारका वचन सुनि बाण प्रहार गरी अमृतलाई सोसी लिएर फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो स्वर ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूसँग खुब लडाइँ गरेको देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस्, तब शत्रु नाश होलान्। यी पुर एक आधा निमेषभर एकत्र भई फेरि अलग होलान्, त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्माका वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा चढाए, धनुलाई तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको थियो। महादेवले आफ्ना योग बलले त्यस बखतमा सारा जगत निश्चल भइगयो। उहाँपछि जसका अग्रभागमा अग्नि सोम स्थित थिए, अरू त्यो नारायण रूपी बाण प्रहार गर्दा त्यो बाणले जसै महादेवले प्रहार गरे तब त्यस त्रिपुरका घरहरूमा चारैतर्फी दग्ध हुन लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी हराउनु भयो कि हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, त्यसलाई अग्निले दग्ध नगराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योगहरूले वायुवत भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका पुरमा प्रवेश गरी मयका घरमा गए। त्यहाँ गई देखे कि मय नामको दानवको शिवलिङ्ग अगाडि नै राखी शिवको ध्यान गरी बसिरहेको छ। तब नन्दी उसलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैन भनेर मयले ती गणराजलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मयले पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई पातालमा गई तत्काल भए। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरेर त्यहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सब नष्ट भई अनेक दानवहरूले रोइ कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्तेका स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा रहेका पहेँला र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू पनि अग्निबाणले भयभीत भई घर घरमा यत्र तत्र दगुर्न लागेको देखिन थाल्यो। जस्तै पर्वतमा स्थिर किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिव भक्तिले हीन सम्पूर्ण भूषणहरूले हीन देख्नमा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खस्दथे, जो दानव गिरेथे, तिनलाई अनेक तरहका जल जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन थाले। रतिको अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भन्ने इच्छा गर्ने भएका दानवहरूले भार्या सहित भई डढी धेरै भस्म भए। कोही समुद्रमा डुबी जल जन्तुको आहार भए, कोही त्यसैलाई पिल्सी प्राणहीन भए। यस्ता प्रकारसँग त्यस विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान,
यो जो रौद्र कर्म आज हजुरले गरिलिनुभयो यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सर्वत्र सदा स्थिर रहने यस्ता तिमीलाई नमस्कार छ। ती महादेवको देवताहरूको उपर आज्ञा भयो। हे देवता हो, तिमीहरूलाई सदा पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको भएपछि प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्यहरूदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म लेला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्ये संवादे शीर्षस्थानी परमेश्वर व्रतकथायां त्रिपुर दहन वर्णन नाम 5मो अध्याय। सबै श्रद्धालु भक्तजनहरूले कथा सुनिसके पश्चात आफ्नो हातमा पुष्पाञ्जली लिएर मसँगै भन्नुहोला। ओम उपनयतु मङ्गलम्ब सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनैलदन निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतो द्वारकथा प्रसंगा या कुन्यन्तुसारहार धवला या शुभ्रप्रस्ताविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभै देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।